साथीहरु तपाई पनि आफ्नो फोनलाई कम्प्युटर जस्तो बनाएर चलाउन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् 100% काम गर्छ म यो ग्यारेन्टीको साथ भन्छु तपाईसँग जुनै पनि फोन होस् त्यसमा यो एकदम मजाले सपोर्ट गर्छ। नमस्ते मेरो नाम हो ओम घले टेज घले च्यानलमा तपाईहरुलाई स्वागत छ। जस्तै तपाईले यहाँ देख्नु भएको छ यसरी तपाईले आफ्नो फोनलाई एकदम मजाले कम्प्युटर जस्तो बनाएर चलाउन सक्नुहुनेछ। अब ढिलो नगरिकन यस्तो हाम्रो फोनलाई कम्प्युटर जस्तो कसरी बनाउने त्यसको विषयमा म कुरा गर्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो लागि यति सहयोग गरिदिनु होला। यसमा कुनै पैसा काट्दैन प्लिज। भिडियोलाई सबैभन्दा पहिला तपाईले लाइक गर्नु होला र टेज घले च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा आएको बेल घण्टीलाई अलमा अन गर्नु होला नयाँ अपडेटको लागि। त्यसपछि तपाई तल रोलिङ गर्दै जानु होला। तपाईले त्यहाँ देख्न सक्नुहुन्छ एड पब्लिक कमेन्ट, त्यसमा टच गरेर तपाईको हिसाबले कमेन्ट टाइप गर्नु होला। म चाहिँ यहाँ अमेजिङ ट्रिक टाइप गरेर र टाइप गरिसकेपछि तपाईले यो हरियो चिन्हमा टच गरेर सेन्ड गर्नु होला। अब सुरु गरौँ भिडियो। हाम्रो फोनलाई कम्प्युटर जस्तो बनाउनको लागि एउटा हामीले काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईलाई लास्टमा बताउँछु। पहिला तपाईले यो कसरी युज गरिन्छ त्यसको बारेमा हेर्नुहोस्। योबाट कसरी इन्टरफेस आउँछ त्यो हेर्नु होला। अब यो अप्सनमा क्लिक गर्यो भने हाम्रो पुरा फाइलहरु देखिन्छ तपाईले हैन। अब यसलाई ब्याक गर्नु भने त्यसमा डबल टच गर्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ युट्युब छ, फेसबुक छ, ट्विटर छ, पेजहरुको बारेमा छ हैन। यहाँ फोल्डरहरुको बारेमा छ, सेटिङहरु छ। तपाईले यहाँबाट टच गरेर हेर्न सक्नुहुनेछ। जस्तै म यो फोल्डरमा टच गरे भने तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यसलाई ठुलो गर्नको लागि चाहिँ यो फुल स्क्रिन गर्नको लागि चाहिँ तपाईले यो अप्सनमा क्लिक गर्नु होला। यसरी तपाईले आफ्नो फोनलाई कम्प्युटर जस्तो बनाउन सक्नुहुन्छ। अब यसलाई ब्याक जानको लागि चाहिँ तपाईले यो माइनसको अप्सनमा क्लिक गर्नु होला। र अब म युट्युबलाई टच गरेपछि तपाईले यस्तो खालको देख्नुहुन्छ सानो स्क्रिनमा। र यसलाई ठुलो बनाएर हेर्दाखेरि ठ्याक्कै हाम्रो कम्प्युटर अथवा ल्यापटप जस्तो देख्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो फोनलाई कम्प्युटर जस्तो बनाएर हेर्न सक्नुहुन्छ, कम्प्युटरको जस्तै मजा लिन सक्नुहुनेछ आफ्नै फोनबाट। अब यसलाई तपाईले सर्च गर्नु छ भने यहाँ सर्चको अप्सन छ, त्यसमा टच गरेर कुनै पनि भिडियोहरु तपाईले सर्च गर्न सक्नुहुन्छ टाइप गरेर। अब ब्याक जानको लागि चाहिँ अघिकै अप्सन यो माइनसको अप्सनमा क्लिक गर्नुहोस्, आफै ब्याक हुन्छ। अब जस्तै अल यो फोल्डर हेर्नको लागि पनि तपाईले यसमा फुल स्क्रिन गरेर हेर्न सक्नुहुनेछ। यसमा फुल स्क्रिन गर्नको लागि यहाँ टच गर्नु होला। तपाईले तपाईको फोनमा रहेको अल एप्लिकेसनहरु चाहिँ तपाईले देख्न सक्नुहुनेछ यहाँ। र फेरि ब्याक जानको लागि यही अप्सनमा जानु होला। जस्तै यो फेसबुक पेजमा टच गर्यो, फेसबुक पेजमा पनि त्यस्तै छ। यसमा चाहिँ हामीले हाम्रो पासपोर्ट अथवा इमेल आइडीहरु चाहिँ लगइन गरेर तपाईले हेर्न सक्नुहुनेछ। यसलाई पनि फुल स्क्रिन गर्ने तरिका त्यसरी नै गर्न सक्नुहुनेछ। अब रह्यो अब यो एप्लिकेसनको नाम चाहिँ तपाईलाई म अब भन्छु। यो एप्लिकेसनको नाम रहेको छ लिना लन्चर। तपाईले प्ले स्टोरबाट एकदम सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यहाँबाट डाउनलोड गरिसकेपछि एउटा त्यसमा केही सेटिङहरु गर्नुपर्ने हुन्छ, त्यसमा एलाउ गर्नुपर्ने हुन्छ। र यो एप्लिकेसनबाट तपाईले आफ्नो फोनमा ब्याक जानको लागि चाहिँ तपाईले यहाँको कुनाको अप्सनमा टच गरेर यहाँ हामीले यहाँ तल आउटको अप्सनमा क्लिक गर्यो भने हाम्रो फोनमा हामी सिधै जान सकिन्छ। र तपाईले यसको सेटिङहरुको बारेमा चाहिँ यहाँ तपाईले एलाउ गरेर युज गर्न सक्नुहुनेछ। जुन तपाईलाई मन परेको छ यसलाई अफ गर्न सक्नुहुनेछ। यो सेटिङहरु यसरी तपाईले डार्क पनि गर्न सक्नुहुनेछ। यिनीहरु चाहिँ तपाईले यो एप्लिकेसनलाई सेटिङ गरेर अन या अफ तपाईको हिसाबले गर्नु होला यो चाहिँ। र यसमा अब सानो बनाउनको लागि यहाँ अब यसरी यो अप्सनहरुमा क्लिक गर्यो भने जुम नजिक हुँदै आउँछ। अब तपाईलाई आफ्नो फोनमा ब्याक जानु पर्यो भने यो आउटको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले एसको अप्सनमा क्लिक गर्नुहोस्। तपाईको फोनमा फेरि आउँछ सिधै। यसरी तपाईले यो एप्लिकेसनबाट आफ्नो फोनमा कम्प्युटरको मजा लिन सक्नुहुनेछ। सो आजलाई यति नै मित्रहरु, तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट जरुर गर्नुहोस्। तपाईहरुको शुभ दिन रहोस्। फेरि भेटौँला। जय नेपाल।